यिनीहरूलाई त एकचोटि देख्न मात्रै पाऊँ, तिनीहरूलाई भेट्न पाएपछि तिनीहरूलाई त्यसै गर्न पाउनु हुन्छ होइन, एकदम सजाय हुनु पर्यो तिनीहरूलाई, होइन त्यसरी फाँसीको सजाय हुनु पर्यो सक्दोसम्म तपाईँको विचारमा फाँसीको सजाय। जसरी मलाई राणी बनाएन त्यसरी अहिले भए, म अहिले जब अपराधी मिलेन, जब मेरो श्रीमानको अहिले भयो न्याय नसके भनौँ। जस्तै मेरो छोरा, यिनीहरू त हत्यारा हत्या गरेर गयो, अहिले चार महिनापछि आइनका आमा बुवा सबै फोटो देखेर आएछन्, खुसी छन्। मैले त मेरो छोरा मुखी देख्न पाएको छैन, लासी देख्न पाएको छैन। म सबभन्दा के भन्छु भने हेटिन, जसरी मेरा छोराको यिनीहरूले हत्या गरेँ, यिनीहरू हत्यारालाई पनि जहाँसम्म होस् त फाँसीकै सजा लागोस् भनेदेखि नेपालमा, होइन भने जन्मका सजा हुनै पर्छ यिनीहरूलाई। अरू जो छन् यिनीहरू त्यहाँबाट पनि यिनीहरूबाट खुलासा गरन्, अरू जति अपराधी छन् तिनीहरूलाई छोप्नै पर्छ। तिमीलाई आजीवन कारावास होस् भनाइ छ मेरो पनि, आजीवन कारावास भन्न चाहनुहुन्छ। त यिनीहरूलाई सजाय मिले पनि मान्छे दुबारा डराने भयो नि त, या त फाँसीको सजा हुनै पर्छ यिनीहरूलाई, होइन भने जिन्दगी जन्मकद हुनै पर्छ, नत्र त यिनीहरू कहाँ डराने हो नि त। एक सजा नेपाल कानुनले दिएन भने त अरू तिनीहरू त नगरेन, अरू पनि त गर्ने आँट छन्, अरू हतियार पनि छन्, धेरै जसा छन्। म त्यही चाहन्छु, मलाई सबभन्दा न्याय त्यही हो, फाँसीको सजाय होस् भन्ने छ। छोप्यो भन्नाले पनि तिनीहरूलाई फाँसीको सजाय नहुँदासम्म खुसी हुने छैनौँ भनौँ, छोप्यो भन्ने मात्र छ अहिले। तिनीहरूलाई सजाय त पाए छैनन्, त्यसैले फाँसी होस् भन्ने छ। समात्यौँ सबै, तिनीहरूले धम्की दिन्थे सधैँ, अब भिडियोहरू हाल्ने गर्थे धम्की, हामीलाई पनि हाम्रो परिवारलाई पनि भन्थे, के अरे दास कि बैकिनीहरूलाई मार्ने, हातखुट्टा काट्ने, अनि त्यही गरी हामीले त मान्छे मारेर आयौँ, सबलाई परिवारलाई सबलाई धम्की दिन्थे, तिनीहरूले छोप्यो, अब छोप्यो अनुसार परिवारले छोप्यो अनुसार सबैले अब हामीलाई फाँसीको सजाय होस्, तिनीहरूलाई हामी खुसी हौँ, मेरो दाइकोलाई आत्मालाई पनि शान्ति मिलोस्, खुसी हुन्। हामीलाई पनि अब यस्तो केही थिएन, केही थाहा पनि थिएन, अब चुप्प लागिसक्यो, अब यो केस पनि बन्द नै हुन्छ, राजनीतिमा गयो भन्ने भयो, केही थाहा नै भएन। अब छोपेर देखाएँ, अब छोपेर ल्याएँ, तर त्यसको सजाय पनि दिउन् भन्ने छ, फाँसीको सजाय होस् तिनीहरूलाई। नेपाल सरकार प्रशासनलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, जो कि एउटा आसानी तरिकाले चाहिँ छोपियो भन्ने पनि लाग्छ मलाई, र केही उनीहरूलाई सायद यो अर्जुन दासको रगतले बहुल्याएर पनि छोपियो कि भनेर मलाई आशा छ। यो नेपाल प्रशासनले अहिले चाहिँ जुन भूमिका खेलिराखेको छ त्यसलाई म धन्यवाद दिन्छु, र फाँसी त नेपालमा छैन तर आजीवन कारावासको सजाय नै हुनुपर्छ, र दोषी एउटा पनि नफसोस्, निर्दोष एउटा पनि नफसोस्, दोषी चाहिँ एउटा पनि नबचोस्। र हिजोका तिनीहरूका जुन भिडियो यहाँ पठाउँदा थिए त्यसमा पनि खास प्रशासनलाई चुनौती दिएको विषय लाग्छ मलाई, नेपाल सरकारलाई चुनौती दिएको हो त्यो, हामीलाई होइन, हामी त एउटा सर्वहारा मान्छे हौँ, हाम्रो के लिएर जान्थे, तर नेपाल सरकारलाई प्रशासनलाई एउटा तिमीहरू के गर्न सक्छौ, हामी ठाउँमा आएर के गर्न सक्छौ, हामीलाई छोपेर देखाउन सक्छौ भन्ने उहाँलाई पनि चुनौती दिएको कुरो हो यो, तर प्रशासनले छोप्यो, हामी उहाँलाई चाहिँ धेरै नै धन्यवाद दिन चाहन्छु। खास तिनीहरूको एउटा रणनीति हो कि भन्ने लाग्छ सर मलाई, किन भन्दा जुन त्यो भिडियो गरेर पठाउँदा थिए त्यसमा एउटा तुफान आउनेवाला छ भनेर भनेको थियो, होइन योभन्दा यो त के हो र यो यहाँभन्दा अझ पछि चाहिँ तुफान आउने रहेछ नेपालमा भनेर भन्ने एउटा चाहिँ त्यो भिडियोमा रेकर्ड गरेर पठाएको थियो, त्यो षड्यन्त्र गरेर पनि आएका हुन् कि भन्ने लाग्छ है। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ, म निराजन न्यौपानी। कैलालीको लम्की नजिकै रहेको अमरावतीमा यहाँभन्दा चार महिना अगाडि अर्जुन दासको विभत्स तरिकाले यहीँकै स्थानीय केटाहरूले हत्या गरेको हो भन्ने कुराहरू बाहिर आएको थियो, र यस विषयमा अहिले यिनी हत्याराहरू पक्राउ परिसकेका छन् भन्ने कुरा पनि हामी माझ आएको छ। यसै विषयमा मृतक अर्जुन दासका आफन्तसँग हामी कुराकानी गर्नेछौँ, अब लागौँ उहाँका आफन्ततर्फ। हजुर, सबैलाई नमस्ते। हिजो उता पूर्वको कुन जिल्लाबाट हो चारजना पक्राउ परिसके भन्ने कुराहरू हामीले सुनेका छौँ, यस विषयमा तपाईँहरूलाई कतिको जानकारी छ? हिजो हामीलाई खबर आइसकेको हजुर, बर्डरबाट पक्राउ भन्ने, बर्डरबाट पक्राउ परेका भन्ने हो। तिमी को नाम कि जानकारी भयो कि नै? के रहेछ नाम? अनि बमे बोरा, सुबित साउत, मनोज भण्डारी, दिलीप दास,
चारजना अनि फेरि किटानी जारी चारजनालाई मात्र हालेको कि अरु पनि छन् त्यसमा अरु पनि छन् हामीले मेन अब चारजना हुन् मेन के सबै हुन् चारजनालाई अहिले समातिसक्यो मेन मान्छे भनौँ न होइन जुन हत्यामा यो संलग्न थिए तिनी चारजनालाई समात्यो अझै लगभग कतिजनालाई हाल्नुभएको दसजना हो कति हो लगभग उहाँले हामीलाई त थाहा छैन होइन उहाँले तिनीहरूले भनिरहेको नि दसजना तिनीहरूले भने चाहिँ सब थाहा हुने भयो तिनीहरूले त लगभग प्रहरीको बयानमा लगभग दसजना संलग्न छन् भनेर त त्यो कुरा आइसकेको छ होइन तपाईँले किटानी जाहिर कतिलाई दिनुभएको लगभग यहाँबाट हामीले त पाँचजना छजनालाई दियो लगभग छजनालाई यहाँबाट किटानी जाहिर गर्नुभएको अनि हिजो समात्यो यसमा घटना घटाउँदाखेरि हामी धेरै दुखी नै थियौँ होइन अहिले समात्यो अलिकति हामी मनमा केही आशा पलाएको छ अपराधीहरूले सजाय पाउँछ कि भन्ने होइन यस विषयमा तपाईँ के भन्नुहुन्छ अपराधीलाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ एकदम सजाय यिनीहरूलाई त एकचोटि देख्न मात्रै पाऊँ तिनीहरूलाई भेट्न पाएपछि तिनीहरूलाई त्यसै गर्न पाउनु हुन्छ होइन एकदम सजाय हुनु पर्यो तिनीहरूलाई होइन त्यसरी फाँसीको सजाय हुनु पर्यो सक्दोसम्म तपाईँको विचारमा फाँसीको सजाय जसरी मलाई राणी बनाए नि त्यसरी अहिलो भएँ म अहिले जब अपराधी मिले नै जब मेरो श्रीमानको अहिलो भयो न्याय ठिक छ अपराधीलाई सजाय होस् हामी सबैले चाहिरहेका छौँ तपाईँहरूले पनि चाहिरहनु भएको छ र अर्को कुरा पुलिस प्रशासनले पनि अहिले समातेर तिनीहरूलाई सजाय पक्कै पनि देला होइन समातेर अहिले सोधपुछ गरिरहेको छ अनि यस विषयमा आमा के भन्न चाहनुहुन्छ म सर के भनौँ जस्तै मेरो छोरा यिनीहरू त हत्या गरेर गयो अहिले चार महिनापछि आइनका आमा बुवा सबै फोटो देखिरहेको छन् खुसी छन् मैले त मेरो छोरा मुखी देख्न पाएको छैन लासी देख्न पाएको छैन म सबभन्दा के भन्छु भने हेटिन जसरी मेरा छोराको यिनीहरूले हत्या गरेँ यिनीहरू हत्यालाई पनि जहाँसम्म होस् त फाँसीकै सजा लागोस् भन्दा हुँ नेपालमा होइन भने जन्मका सजा हुनै पर्छ यिनीहरूलाई अरू जो छन् यिनीहरू त्यहाँबाट पनि यिनीहरूबाट खुलासा गरन् अरू जति अपराधी छन् तिनीहरूलाई छोप्नै पर्छ भन्नु तपाईँ भन्न चाहन्छु अहिलेसम्म सबै अपराधी समातिएका छैनन् केही व्यक्ति समातिए र यहाँभन्दा पछि सबै व्यक्ति समातिएर तिनीहरूलाई कडाभन्दा कडा सजाय होस् भन्न चाहनुहुन्छ बुवाको भनाइ के छ मेरो भनाइ पनि सर तिमीलाई आजीवन कारावास होस् भनाइ छ मेरो पनि आजीवन कारावास भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा अलिकति सबैको मनमा खुसी छाएको छ किन भन्दाखेरि यहाँभन्दा चार महिना बितिसक्दा पनि पुलिस प्रशासनले यिनी अपराधीहरूलाई समात्न सकेन भन्ने एउटा गुनासो थियो र तर पुलिस प्रशासनले गरेर देखायो पुलिस प्रशासनले यहाँभन्दा अगाडि पनि भूपेन्द्र बडुवालको केसमा पनि धेरैलाई समातेको थियो होइन त्यहाँ कोर्टबाट केहीजनालाई रिहा पनि गरेको थियो त्यसमा पनि धेरै व्यक्तिहरू दुखी थिए र यो केसमा अहिले समातेर तिनी व्यक्तिहरूलाई सार्वजनिक गर्दाखेरि हामी धेरै नै खुसी भएका छौँ सबै यसमा खुसी नै छन् होइन अबको पछि दिनमा यस्ता घटनाहरू नघटुन् भन्नको लागि के भन्न चाहनुहुन्छ अनि त यिनीहरूलाई सजाय मिले पनि मान्छे दुबारा डराने भयो नि त यहाँ त फाँसीको सजाय हुनै पर्छ यिनीहरूलाई होइन भने जिन्दगी जन्मकद हुनै पर्छ नत्र त यिनीहरू कहाँ डराने हो नि त एक सजाय नेपाल कानुनले दिएन भने त अरू तिनीहरू त नगरेन अरू पनि त गर्ने आँट छन् अरू हतियार पनि छन् धेरै जसा छन् म त्यही चाहन्छु मलाई सबभन्दा न्याय त्यही हो त्यही त खुल्लेआम यहाँभन्दा अगाडि जुन यो घटना भइसकेपछि तपाईँको एक महिनापछि हो कति लगभग फेसबुक लाइभमा पनि त्यस्ता कुराहरू बोलेका थिए जहाँ फेरि हामी अर्को घटना पनि घटाउँछौँ भनेर त्यो भिडियो पनि अहिले सार्वजनिक भइसकेको छ अनि यिनीहरूले फेरि यस्ता घटना नघटाउलान् भन्न त सकिँदैन त्यही भएर पुलिस प्रशासनले यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय होस् भन्न हामी सबै चाहन्छौँ र तपाईँहरू पनि चाहनुहुन्छ हिजो जुन खबर पाउनुभयो तपाईँलाई कस्तो लागिरहेको छ खुसी लागेको छ खुसी लागेको छ छोपे फाँसीको सजाय होस् भन्ने छ छोपे भन्नाले पनि तिनीहरूलाई फाँसीको सजाय नहुँदासम्म खुसी हुने छैनौ भनौँ छोपे भन्ने मात्र छ अहिले तिनीहरूलाई सजाय त पाए छैनन् त्यसैले फाँसी होस् भन्ने छ फाँसीको सजाय होस् भन्न चाहनुहुन्छ जुन चारजना व्यक्ति समातिए तिनीको नाम पनि लगभग सार्वजनिक भइसकेको छ र तिनीहरूलाई पनि पुलिस प्रशासनले लगभग सार्वजनिक गरिसकेको छ होइन अब सजाय पनि तपाईँहरूले भनिसक्नुभयो यिनीहरूलाई कडाभन्दा कडा सजाय होस् भन्ने चाहना तपाईँको माग पनि छ र हामीले यहाँभन्दा अगाडि रिपोर्टिङ गरिराख्दाखेरि हामीलाई पनि केही कुरामा दबाब आएको थियो होइन जब उहाँहरूको हामीले फोटाहरू सार्वजनिक गरेका थियौँ उहाँहरूले हामीलाई किन फोटाहरू सार्वजनिक गरिदिनु भयो भनेर पनि हामीलाई दबाब आएको थियो यसै विषयमा हामीले अपडेट गर्दै आएका थियौँ र अन्तिममा यिनी जुन हत्यामा संलग्न दसजना छन् तिनीहरू समातिउन् र तिनीहरूलाई कडाभन्दा कडा सजाय होस् भन्न हामी चाहन्छौँ र तपाईँको विचार के छ
समात्यौन सब तिन्ले धम्की दिन्थे सधैँ अब भिडियो हाल्ने गर्थे धम्की हामीलाई पनि हाम्रो परिवारले पनि भन्थे के अरे दास कि बहिनीहरूलाई मार्ने हातखुट्टा काट्ने अनि त्यही गरी हामीले त मान्छे मारेर आयौँ सबलाई परिवारलाई सबलाई धम्की दिन्थे तिनीहरूले छोप्यो अब छोपे अनुसार परिवारले छोपे अनुसार सबैले अब हामीलाई फाँसीको सजाय होस् तिनीहरूलाई हामी खुसी हौँ मेरो दाइकोलाई आत्मालाई पनि शान्ति मिलोस् खुसी हुन् अहिले पुलिस प्रशासनले एकदमै राम्रो काम गरिरहेको छ पहिलाको अवस्थामा पुलिस प्रशासनले यो गर्दैन कि भन्ने शङ्का जागिरहेको थियो मान्छेको मनमा यस विषयमा के भन्न चाहनुहुन्छ हामीलाई पनि अब यस्तो केही थिएन केही थाहा पनि थिएन अब चुप्प लागिसक्यो अब यो केस पनि बन्द नै हुन्छ राजनीतिमा गयो भन्ने भयो केही थाहा नै भएन अब छोपेर देखाएँ अब छोपेर ल्याएँ तर त्यसको सजाय पनि दिउन् भन्ने छ फाँसीको सजाय होस् तिनीहरूलाई अब पुलिस प्रशासनबाट पनि जनताहरूलाई आशा र भरोसा पलाएको छ भनौँ यहाँभन्दा अगाडि त भनौँ न धेरै देशैले धेरैलाई थिएन समात्दैन कि भन्ने शङ्का उपशङ्काहरू सबैलाई जागिरहेको थियो अहिले समात्यो र धेरै जनताहरू खुसी छन् र यिनीहरूलाई कडाभन्दा कडा सजाय आएको छ भन्न चाहनुहुन्छ तपाईँ यस विषयमा हजुर के भन्न चाहनुहुन्छ म पनि त्यही भन्नुहुन्छ सर एउटा पहिलो प्रथम त म यो नेपाल सरकार प्रशासनलाई म चाहिँ धन्यवाद दिन चाहन्छु जो कि एउटा आसानी तरिकाले चाहिँ छुप्पियो भन्ने पनि लाग्छ मलाई र केही उनीहरूलाई सायद यो अर्जुन दासको रगतले बौल्याएर पनि छुप्पियो कि भन्ने मलाई आशा छ यो नेपाल प्रशासनले अहिले चाहिँ जुन भूमिका खेलिराखेको छ त्यसलाई म धन्यवाद दिन्छु र फाँसी त नेपालमा छैन तर आजीवन कारावासको सजाय नै हुनुपर्छ र दोषी एउटा पनि नफसोस् निर्दोष एउटा पनि नफसोस् दोषी चाहिँ एउटा पनि नबचोस् र हिजोका तिनीहरूका जुन भिडियो यहाँ पठाउँदा थिए त्यसमा पनि खास प्रशासनलाई चुनौती दिएको विषय लाग्छ मलाई नेपाल सरकारलाई चुनौती दिएको हो त्यो हामीलाई होइन हामी त एउटा सर्वहारा मान्छे हौँ हाम्रो के लिएर जान्थे तर नेपाल सरकारलाई प्रशासनलाई एउटा तिमीहरू के गर्न सक्छौ हामी ठाउँमा आएर के गर्न सक्छौ हामीलाई छोपेर देखाउन सक्छौ भन्ने उहाँलाई पनि चुनौती दिएको कुरो हो यो तर प्रशासनले छोप्यो हामी उहाँलाई चाहिँ धेरै नै धन्यवाद दिन चाहन्छौँ धन्यवाद हाम्रो तर्फबाट पनि पुलिस प्रशासनलाई धेरै धेरै धन्यवाद छ जहाँ असम्भव कुरालाई पनि सम्भव गरेर देखाउनु भयो होइन र यस यहाँभन्दा अगाडि उनीहरूले भनेका थिए जुन अडियो रेकर्डमा हामी यहाँबाट बाहिरिसक्यौँ र केही दिनपछि तपाईँ घटना थाहा पाइहाल्नुहुन्छ भनेर कतिपय कुराहरू अडियोमा भनेका थिए र तिनीहरू त्यही अडियोको मूल्याङ्कनको आधारमा उनीहरू इन्डियातिर गएको भन्ने कुराहरू सुनिएको थियो र अहिले कुरा के सुन्न आयो भने उनीहरू इन्डिया गए तर काम पाएनन् काम खोज्दै लगभग काम खोज्दै खोज्दै नेपालको बोर्डरमा आउँदाखेरि पुलिस प्रशासनले उहाँहरूलाई समात्न सफल भयो भन्ने कुरा छ यस विषयमा के भन्नुहुन्छ अब त्यो खास तिनीहरूको एउटा रणनीति हो कि भन्ने लाग्छ सर मलाई किन भन्दा जुन त्यो भिडियो गरेर पठाउँदा थिए त्यसमा एउटा तुफान आउनेवाला छ भनेर भनेको थियो होइन योभन्दा यो त के हो र यो यहाँभन्दा अझ पछि चाहिँ तुफान आउने रहेछ त नेपालमा भनेर भन्ने एउटा चाहिँ त्यो भिडियोमा रेकर्ड गरेर पठाएको थियो त्यो षड्यन्त्र गरेर पनि आएका हुन् कि भन्ने लाग्छ होइन के टिम साइडमा राखेर के टिम यहाँभित्र भित्र पसेर अझ चाहिँ तुफान मचाउन आएको कि भन्ने त्यो पनि रहेछ सर अब त्यो त अब उहाँहरूलाई नै थाहा होला त्यो त हामीलाई ठ्याक्कै थाहा छैन होइन तर पुलिस प्रशासनले उनीहरूलाई बोर्डरबाटै समातेको भन्ने कुराहरू सुनिएको छ होइन ठिक छ जे होस् पुलिस प्रशासनले समाते पनि उनीहरूलाई कडाभन्दा कडा सजाय होस् र उनीहरूमाथि राम्रोसँग अनुसन्धान होस् यसमा हामी भन्न चाहन्छौँ निर्दोष व्यक्ति नफोसोस् दोषीलाई पक्कै पनि कडाभन्दा कडा कारवाही होस् भन्न हामी चाहन्छौँ र अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा यदि चाहिँ भएन भने हामी केही दिन पाउँछ फेरि हामी नाराज जुलुस पनि गर्ने सर है नाराज जुलुस गरेर हामी चाहिँ लम्की राजमार्गलाई चाहिँ अवरोध गरेर एउटा चाहिँ त्यहाँ चाहिँ चक्काजाम गर्ने पनि हामी तयारीमा छौँ यदि चाहिँ सरकारले छिटोभन्दा छिटो तिनीहरूलाई कटघरामा लिएर उनीहरूलाई चाहिँ यो सजाय दिएँ है भन्ने हामीले चाहिँ सार्वजनिक गर्नु पऱ्यो त्यसमा चाहिँ हामी खुसी हुनेछौँ त्यही त यहाँभन्दा अगाडि पनि उहाँहरूको जो दुईजना अहिले मृतक हुनुहुन्छ भूपेन्द्र बडुवाल र अर्जुन दास होइन उहाँहरूको न्यायको लागि जनताहरूले धेरै सङ्घर्ष गर्नुभयो धेरै रोड तताउनु भयो होइन उहाँहरू नारा जुलुस पनि भए र यहाँ अरूभन्दा त ज्ञानेन्द्र साईसम्म आएर न्यायको लागि उहाँले बोली पनि दिनुभयो होइन यस विषयमा के भन्न चाहनुहुन्छ यस विषयमा म चाहिँ ज्ञानेन्द्र साईजीलाई पनि धन्यवाद दिन चाहन्छु एउटा यहाँको जुन हाम्रा मन्त्री प्रधानमन्त्री हुनुहुन्छ उनलाई रोक्नुहोस् चिसापानीमादेखि यता आउने नदिनुहोस् त मात्र तपाईँ नयाँ पाउनुहुन्छ भनेर भन्नुभएको थियो
तर हामीले त्यो गर्न सकेनौँ। वास्तवमा दोषी चाहिँ छोपिए होइन, अब त्यो छोपिसकेपछि त्यसमा चाहिँ हामीले त्यत्रो गर्ने कुरो भएन, कसैलाई दोष दिने कुरो भएन। एउटा बडालको हत्यालाई पनि हत्यारालाई पनि जसरी अहिले यिनीहरूलाई छोपिएको छ त्यसै गरी चाहिँ त्यो बडालको हत्यारालाई पनि छोप्ने आँट गरोस् नेपाल प्रशासनले, म त्यही भन्न चाहन्छु। यहाँभन्दा अगाडि भनौँ न, उहाँ ज्ञानेन्द्र साईले के भन्नुभएको भने, जुन भूपेन्द्र बडुवाल र अर्जुन दासको यस्तो बेभत्स तरिकाले हत्या हुँदाखेरि पनि हाम्रै नेपालको प्रधानमन्त्री भएर उहाँले अपराधीलाई समात्न सक्नु भएन र कडाभन्दा कडा सजाय दिन सक्नु भएन, त्यसै कारणले गर्दा पनि उहाँलाई यो ठाउँबाट यो ठाउँसम्म रोक्का गर्नुहोस् भनेर भन्नुभएको थियो होइन। र अन्तिममा हामी के भन्न चाहन्छौँ भने, अपराधीलाई कडाभन्दा कडा सजाय होस् र मैले अगाडि पनि भनिसकेँ, निर्दोष व्यक्ति नफसोस्, अपराधीलाई पक्कै पनि कडाभन्दा कडा सजाय होस् भन्न हामी चाहन्छौँ। ल हजुरले यति कुरामा साथ दिनु दिइदिनु भयो बोलेर हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल हजुरबाट छुट्टिन्छ है त।